आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरकारमा आज हामी विशेष गरी नेपालका शिक्षकहरूको अवस्था कस्तो छ, विशेष गरी सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरूले केही दिन अगाडि सरकार समक्ष विभिन्न मागहरू राखेर पेन डाउन गरेर आन्दोलन गर्नुभएको थियो। के उहाँहरूको सम्बोधन हुन नसकेको हो? सरकारले उहाँहरूको सम्बोधन गर्नका लागि किन चुकिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका निवर्तमान अध्यक्ष तथा अहिलेका प्रमुख सल्लाहकार बाबुराम थापा आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रम। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। मैले यो पृष्ठभूमिमा जोडिरहँदाखेरि अलिकति शिक्षक सँगसँगै राजनीति यहाँ मैले हजुरको परिचय दिइरहँदाखेरि यी दुईटा शब्द आए। वास्तवमा लामो समयदेखि शिक्षा क्षेत्रमा लागि परेर राजनीतिमा आउँदाखेरि कस्तो अनुभव पाउनुभयो, त्यहाँबाट सुरु गरौँ न। धन्यवाद। वास्तवमा शिक्षक र राजनीति भन्नुभन्दा पनि शिक्षा र राजनीति भनौँ, शिक्षा राजनीति होइन। शिक्षा एउटा व्यापक अर्थमा बुझ्ने एउटा प्रणाली हो। शिक्षा आफैमा पनि एउटा प्रणाली हो। म लामो समयदेखि शिक्षण पेसामा सरिक भएर अहिले राजनीतिमा अगाडि बढिरहेको छु। झन् 38 वर्ष मैले टिचिङ सेवामा आफूलाई समर्पित गरेँ र टिचिङ पेसामा समर्पित मात्र होइन, मैले शिक्षक समुदायको पनि नेतृत्व गरेँ होइन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक महासङ्घ, सार्क टिचर्स फेडरेसनको पनि म अध्यक्ष भएँ। अहिले पेसागत महासङ्घ नेपाल भन्ने छ जो जनसङ्घको रूपमा नेकपा एमालेको जनसङ्घको रूपमा छ, जहाँ शिक्षकहरूको पनि सहभागिता छ। ती सबै ठाउँमा मैले नेतृत्व गर्दै गर्दै अहिले यहाँ आएको छु। जहाँसम्म शिक्षा र राजनीतिको कुरा छ, यी दुइटै एक आपसमा सरकार राख्ने विषयवस्तु हुन्। तर शिक्षाले राजनीतिलाई सरकार राख्ने कुरा र राजनीतिले शिक्षालाई बुझ्ने कुरामा चाहिँ अलिकति फरक ढङ्गले त्यसको कम्प्रिहेन्सन गर्न जरुरी छ, त्यसको बुझाइ राख्नु जरुरी छ। किनभने शिक्षा आमूल परिवर्तन रूपान्तरण एउटा महत्त्वपूर्ण कडी हो होइन। संसारमा जति पनि परिवर्तनहरू भएका छन् शिक्षाकै माध्यमबाट भएका छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर त्यो शिक्षाको माध्यमबाट भएको कुराको धेरै इक्जाम्पलहरू, दोस्रो विश्वयुद्धमा तहस भएको जापान शिक्षाकै माध्यमबाट अहिले संसारको दोस्रो तेस्रो होइन टेक्नोलोजीमा यो देश पुगेको छ। मैले भन्न खोजेको कुरा के भने राजनीतिक प्रणालीले शिक्षकलाई र शिक्षालाई बुझ्ने कुरा अलिक फरक ढङ्गले हेर्नुपर्छ। यद्यपि शिक्षाका अभियन्ताहरू शिक्षकहरूले पनि राजनीतिको सचेतनता, राजनीतिकलाई बुझ्ने कुरा स्वाभाविक छ। तर राजनीतिक प्रणाली एउटा होइन युगान्तकारी राजनीतिक प्रणाली निरवस्थाबाट त्यहाँ लाने कुरामा सक्रियता हुने कुरा स्वाभाविक छ। नेपालको कन्टेक्स्टमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको पछि अब राजनीतिक कोर्स एक हदसम्म पुरा भएको म मान्छु। तर अझै पनि कतिपय पार्टीहरूका आफ्ना उद्देश्यअनुसार, आफ्नो चाहिँ मार्गदर्शन अनुसार अब त्यो नपुगेको होला। तर आम रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ राजनीतिक रूपले एउटा युगान्तकारी परिवर्तन भएको छ र यो परिवर्तन ल्याउनमा नेपाली शिक्षकहरूको, नेपाली ट्रेड युनियन कर्मीहरूको ठुलो भूमिका छ। त्यसैले शिक्षा कर्मीहरूले पनि राजनीतिक व्यवस्था ल्याउनको निम्ति योगदान गरेका छन्। तर अब यहाँ बुझ्नुपर्ने कुरा के भने राजनीतिक प्रणालीमा का अभियन्ताहरूले शिक्षा र शिक्षकहरूलाई अलिक फरक ढङ्गले बुझ्नुपर्छ र शिक्षालाई हाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुराको चेता हुनुपर्छ, जो उहाँहरूले इन्टरनेसनल एरियामा पनि हस्ताक्षर गरेको सवालहरू छ। जस्तो SDG सस्टेनेबल डेभलपमेन्ट गोल होइन मा उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षरले के भन्छ भने शिक्षामा गुणस्तरता कायम गर्न निम्ति SDG 4 सस्टेनेबल डेभलपमेन्ट गोल को 4 नम्बरमा नेपालले पनि हस्ताक्षर गरेको छ र त्यसको निम्ति मुलुकको शिक्षा प्रणालीलाई, मुलुकको पाठ्यक्रमलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ भनेर नेपालले सिग्नेचर गरेका छ। त्यसैले यो कुरालाई राजनीतिक रूपले यसलाई प्रबन्ध गर्ने कुरा र त्यो राजनीतिक रूपले प्रबन्ध गर्ने कुरा भनेको ऐनमा, संविधानमा यसलाई प्रबन्ध गरेर शिक्षकहरूलाई र शिक्षाकर्मीहरूलाई त्यस अनुसारले अगाडि बढाउने काममा चाहिँ अहिलेको मुलुक नेपालको वर्तमान राजनीतिक प्रणालीमा का एक्टरहरू, राजनीतिक अभियन्ताहरू, पार्टीहरू जुन ढङ्गले शिक्षालाई बुझ्नु पर्थ्यो, जुन ढङ्गले शिक्षकहरूलाई मोटिभेसनल ढङ्गले लगाउनु पर्थ्यो, त्यो काम चाहिँ नगरेको अवस्था छ। त्यसैले मेरो सरकार के भने हामीले बुझ्नु पर्यो, मैले उठाउन खोजेको सरकार के भने राजनीति र शिक्षा मतलब झन्डै हाराहारीमा जान्छन्। शिक्षाले नै मुलुकको राजनीतिलाई ठिकठाकमा ल्याउन निम्ति मुलुकको निम्ति चाहिने सबै खालको कुराहरूको प्रबन्ध गर्छ। तर बुझ्न के जरुरी छ भने राजनीतिक अभियन्ताको रूपमा रहेका टिचरहरूले होइन
त्यहाँको ट्रेड युनियन कर्मीहरूले चाहिँ वर्तमान राजनीतिलाई बुझ्ने, त्यसलाई सतर्कतापूर्वक अगाडि बढाउने कुरा चाहिँ गर्नुपर्छ। तर त्यसो गरिरहँदाखेरि आफ्नो पेसालाई कम आँक्ने, शिक्षण सिकाइ क्रियाकलापलाई कक्षा कोठाभित्र इफेक्टिभली डेलिभरी गर्ने कुरामा कम जाँगर लगाउने काम चाहिँ गर्नु हुँदैन। त्यसैले कहिलेकाहीँ हामी शिक्षकहरूलाई विद्यालयमा काम गर्ने कर्मचारीहरूलाई अलिकति राजनीतिक आस्थाकोमा बढी लाग्ने, शिक्षण सिकाइ क्रियाकलापमा कम लाग्ने खालको कुराको आरोप आउने गर्छ। यो आरोपमा केही सत्यता छ, तर केही मात्र होइन। अधिकांश शिक्षकहरू राजनीतिमा एउटा न एउटा राजनीतिकरण, एउटा न एउटा पार्टीगत शिक्षक नभएको शिक्षकै पाउन मुस्किल छ। तर यो भनिरहँदाखेरि शिक्षकले राजनीति नै गर्नु हुँदैन, पार्टीमा आस्थै राख्नु हुँदैन भन्ने मतलब त होइन। तर सक्रिय रूपमा खुल्लामा एकातिर अध्यापन पढाइको पेसा छ, अर्कोतिर राजनीतिक दलहरूमा सक्रिय रहँदाखेरि शिक्षा क्षेत्रमा परिवर्तन हामीले गर्न पाउँछौँ। यसले त अलिकति शिक्षा क्षेत्रलाई त कमजोर बनाउला नि त। हजुर, तपाईँले ठिकै कुरा उठाउनुभयो। वास्तवमा संसारभरिका ट्रेड युनियन कर्मीहरूको एउटा थलो छ, ILO, इन्टरनेसनल लेबर अर्गनाइजेसन, होइन, विश्व श्रम सङ्गठन। त्यहाँ त्यसले के भन्छ भने ट्रेड युनियन कर्मीहरूलाई 4वटा अधिकार दिनुपर्छ, सामाजिक, आर्थिक, बौद्धिक र राजनीतिक अधिकार। र यो 4वटा अधिकारभित्र ट्रेड युनियन अधिकार पर्छ। र राजनीतिक अधिकारलाई हामीले कसरी बुझ्नुपर्छ, नेपालको सन्दर्भमा बुझ्ने बुझाउने कुरामा फरक छ। राजनीतिक अधिकार भन्ने कुरा चाहिँ हामी पेसामा लाग्नेहरूले पनि कुनै राजनीतिक पार्टीको सदस्य लिने र त्यसको अभियन्ताको रूपमा राख्ने कुरा बुझ्छौँ। वास्तवमा ट्रेड युनियन कर्मीहरूले बुझ्ने कुरा त्यस्तो होइन। कुरा चाहिँ के हो त भन्दाखेरि राजनीतिक अधिकार शब्दको ट्रेड युनियन अधिकार भनेको चाहिँ देशले आफ्नो संविधान बनाउँदाखेरि उनीहरूको निम्ति चाहिँ मुलुकको राजनीतिक प्रणालीमा सहभागिता हुने खालको आरक्षणको प्रबन्ध गर्नुपर्छ। जसरी नेपालको संविधानले महिलालाई, आदिवासी जनजातिलाई, अपाङ्गलाई जसरी चाहिँ विभिन्न क्लस्टरमा प्रबन्ध गरेको छ, त्यस्तै गरी हामी ट्रेड युनियन कर्मीहरूलाई पनि त्यो संवैधानिक प्रबन्ध गर्ने भने हामी कुनै राजनीतिक पार्टीको सदस्य लिएर अघि बढिरहनु पर्दैन। यो कुरा चाहिँ ILO कन्भेन्सन 89ले पनि भन्छ। त्यो कुरा नेपालले रेटिफाई नगरेका कारणबाट र राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार हामीले प्राप्त नगरेको कारणबाट नेपाली ट्रेड युनियन कर्मीहरू, विभिन्न पेसा सहितका ट्रेड युनियन कर्मीहरू चाहिँ कुनै न कुनै राजनीतिक पार्टीको सदस्यता लिने र त्यसको संरचना बस्ने अभ्यासहरू भएको छ। यो अभ्यास नगराउनको निम्ति चाहिँ राजनीतिक पार्टीहरूले के ध्यान दिनुपर्छ भने शिक्षकहरूलाई राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार जो ILO कन्भेन्सन 89ले चाहिँ उल्लेख गरेको छ, त्यो कुरा चाहिँ नेपालको वर्तमान संविधानको धारा 34मा त्यो कुरा इन्क्लुड गर्ने भने ट्रेड युनियन कर्मीहरू, पेसाकर्मी सहितका ट्रेड युनियन कर्मीहरू कुनै पनि राजनीतिक पार्टीको सदस्य नलिँदा पनि हुन्छ। तर त्यो कुराको प्रबन्ध नभइसकेपछि अहिले विभिन्न हामी पेसाकर्मीहरू राजनीतिक आस्थाको आधारबाट संलग्न भएको कुरा चाहिँ यथार्थ हो। तर यसलाई हटाउनको निम्ति, यसलाई प्रबन्ध गर्नको निम्ति राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकारको चाहिँ समुचित प्रबन्ध संविधानमा गर्नुपर्छ, शिक्षा ऐनमा गर्नुपर्छ। त्यसो हुने बित्तिकै ट्रेड युनियन कर्मीहरू चाहिँ राजनीतिक पार्टीबाट अलिक फरक ढङ्गले अगाडि बढ्ने कुरा हुन्छ। तर सँगसँगै बुझ्नु के परिछ भने एउटा सचेत नागरिकले मुलुकको शासन प्रणाली, होइन, मुलुकको सिस्टमको बारेमा बुझ्ने र त्यसलाई बुझाउने काममा शिक्षकले नगरी कसले गर्छ? त्यो गर्ने सिलसिलालाई चाहिँ एउटा कोड अफ कन्डक्टका साथ, होइन, त्यसलाई चाहिँ आफ्नो पेसाप्रतिको प्रतिबद्धतालाई ध्यान दिने साथ अगाडि गर्नुपर्छ भन्ने बुझाइलाई नेपाल शिक्षक महासङ्घले त्यस ढङ्गले ओरिएन्टेसन आफ्नो पङ्क्तिले पनि दिँदै हिँडिरहेको यथार्थ पनि हो। बाबुराम सर, तपाईँ त लामो समयदेखि शिक्षक महासङ्घमा रहेर काम गर्नुभयो। त्यहाँ शिक्षकको अवस्था, त्यहाँ हुने राजनीतिकरणहरू सबैलाई नजिकबाट निहाल्नु भएको छ। भर्खरै मात्र शिक्षकहरूले, सामुदायिक विद्यालयका शिक्षकहरूले विभिन्न मागहरू राखेर उहाँहरूले आन्दोलन गर्नुभयो, सम्बन्धित निकायमा नि पुग्नुभयो र यतिले पनि नभएर उहाँहरूले पेन डाउन अभियानै गर्नुभयो विद्यालय बन्द गरेर। पटक पटक शिक्षकहरूमा यस्तो आन्दोलन गर्नुपर्ने परिस्थिति किन आइपर्छ? यो गलत कसको, कमजोरी कसको? स्वाभाविक। नेपाल शिक्षक महासङ्घको म 3 वर्ष 5 महिना 26 दिन यसको नेतृत्व गरेँ। 2074 सालको फागुन 29 गतेबाट म शिक्षक महासङ्घको अध्यक्षको रूपमा रहेर म अध्यक्ष हुने बित्तिकै मेरो कमिटीले मुलुकका समग्र शिक्षा कर्मीहरू अर्थात् शिक्षकहरू, विद्यालय कर्मचारीहरू, निजी विद्यालयमा काम गर्ने शिक्षकहरू, सञ्चालकहरू, यी सबैका सरकारलाई चाहिँ इन्कर्पोरेट गरेर हामीले 40 बुँदे माग सरकार समक्ष हामीले जेठमा प्रस्तुत गऱ्यौँ। लामो समयसम्म हामीले त्यो सरकारसँग
डाइलेक्ट गर्दा गर्दै पनि उहाँहरूले हाम्रो कुरालाई ध्यान दिनु भएन र हामीले 2075 सालको मङ्सिर 14 गते काठमाडौँमा विशाल जनप्रदर्शन गऱ्यौँ। विशाल शिक्षकको उपस्थिति गरेर झन् 40,000 शिक्षकहरूको उपस्थिति थियो र त्यो शिक्षकहरूको उपस्थितिबाट वर्तमान तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल चाहिँ घुँडा टेक्न बाध्य हुनुभयो र हामीलाई वार्तामा लिखित रूपले वार्तामा बोलाउनु भयो र हामीले हाम्रो सबै सरकारहरूलाई त्यहाँ सिरियलाइज गऱ्यौँ र हामी क्रमशः शिक्षण सिकाइ क्रियाकलापलाई पनि व्यवस्थित गर्न निम्ति आम हडताल पनि नगर्ने र हाम्रा सरकारहरू टेबलबाट अगाडि बढ्ने भन्ने कुराको थालनी गऱ्यौँ र झन् 6-7 महिना हामी अगाडि बढिसकेपछि 2076 सालको फागुन 9 गते हामीले 30 बुँदे सहमति गऱ्यौँ। तत्कालीन केपी शर्मा ओलीको नेतृत्वमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो। त्यतिखेर हामीले 30 बुँदे सहमति गऱ्यौँ र त्यो 30 बुँदे सहमतिभित्र दुई प्रकृतिका मागहरू थिए। पहिलो प्रकृति सरकारले आम्दानीको 20% बजेटको 20% लगानी गर्नुपर्छ, वर्तमान पाठ्यक्रमलाई रूपान्तरण गर्नुपर्छ र पाठ्यक्रममा रूपान्तरण गर्ने सिलसिलामा शिक्षकहरूको प्रबन्ध गर्नुपर्छ र सँगसँगै लामो समयदेखि रहेको सवालहरू अस्थायी शिक्षकको सवाल, इसिडीका तलबको सवालहरू, उहाँको सेवा शर्त र सुविधालाई चाहिँ सुरक्षा दिने सवाल, त्यस्तै गरी निजी विद्यालयमा काम गर्ने शिक्षक इसिडी राहतको सवालहरूको बारेमा सरकारले हामीसँग टेबलमा बसेर हस्ताक्षर गरेर त्यो हस्ताक्षर गर्नेमा गिरिराजमणि पोखरेलका थिए र अरू हामी 13 जना शिक्षक महासङ्घको तर्फबाट हामीले हस्ताक्षर गरेको कुरा थियो। तर त्यो हस्ताक्षर गरेको कुरालाई के चाहिँ लागू गर्यो, जस्तो पोसाकको प्रबन्ध थिएन, निजी सामुदायिक विद्यालयको अस्थायीलाई पोसाक थिएन, त्यो पोसाकको व्यवस्था गर्यो, राहतलाई पोसाकको व्यवस्था गर्यो, इसिडीलाई पनि 6,000 तलब खाने तर 10,000 को पोसाकको व्यवस्था गर्यो, केही चाहिँ गर्न खोज्यो। तर आमूल रूपान्तरण परिवर्तन गर्ने शिक्षामा परिवर्तन गर्ने सिलसिलामा चाहिँ तपाईँलाई के भयो भन्दाखेरि सरकारले उच्च स्तरीय राष्ट्रिय आयोग गठन गर्यो। त्यो आयोगमा महासङ्घ तर्फबाट म आफू पनि सम्मिलित भएँ। त्यो आयोगले धेरै कुराहरू चाहिँ विगतका आयोगहरूका सरकारलाई पनि ध्यान दिएर मुलुकको वर्तमान तत्कालीन शिक्षा प्रणाली अथवा विद्यालय त महाविद्यालय त र विश्वविद्यालय त र निजी विद्यालय सञ्चालकहरूको र त्यहाँ काम गर्नेहरूको प्रबन्ध कसरी गर्न सकिन्छ भन्ने कुरा झन् 6 महिनासम्म हामीले काम गरेर त्यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन तयार गर्यौँ। सरकारले त्यो प्रतिवेदनमा भएका कुरा लागू गर्ने कुरा त परै जाओस्, त्यसलाई सार्वजनिक पनि गरेन र हामीले त्यो सार्वजनिक गर्नुपर्छ भन्ने सेवालाई म आफूले पनि हस्ताक्षर गरेर 24 जना मध्ये 13 जनाले चाहिँ त्यसलाई किन सरकारले सार्वजनिक नगरेको भनेर हस्ताक्षर गरेर हामीले चाहिँ दरबार हाई स्कुलमा त्यसलाई सार्वजनिक गर्ने काम पनि गर्यौँ। त्यतिखेर केही साथीहरू चाहिँ होइन यो सरकारको कुरा हो, यसले नगर्दा पनि हुन्छ भन्ने कुरा त, तर मैले के भने केपी ओली प्रधानमन्त्री भएको बेलामा यति महत्त्वपूर्ण काम भइरहेको सवाललाई सार्वजनिकरण नगर्ने हो भने त के अर्थ भयो र? सार्वजनिकरण गरेर लागू गर्ने सिलसिलामा कमी कमजोरी हुनसक्छ, बजेट नपुग्न सक्छ, धेरै ह्युमन रिसोर्सको प्रबन्ध गर्न नसकिन्छ, तर सार्वजनिक गर्ने काम चाहिँ गर्नुपर्छ भनेर हिम्मतका साथ महासङ्घको अध्यक्ष गैसीले मैले हस्ताक्षर गरेर सार्वजनिक गर्यो र त्यो सार्वजनिक गर्दाखेरि कतिपय एनसी जस्ता कतिपय साथीहरू चाहिँ त्यो कारबाहीमा पनि भोग्नु पर्यो। र सँगसँगै यहाँहरूको प्राथमिक बाल शिक्षा दिन कक्षा 8 सम्म आधारभूत 9-12 माध्यमिक भइसकेपछि मुलुकको शिक्षकको सङ्ख्या कसरी प्रबन्ध गर्नुपर्छ भन्ने कुराको पनि एउटा दरबन्दी मिलान पुनर्वितरण र प्रक्षेपण कार्यदल गठन भयो। तत्कालीन नेपाल सरकारको सचिव महाशरण शर्माको अध्यक्षतामा म पनि त्यहाँ सम्मेलन थिएँ र त्यसले झन् 6 महिना लगाएर के कुरा निष्कर्ष निकाल्यो भने झन्डै 53,000 शिक्षकको जरुरी छ भन्ने कुराको प्रतिवेदन हामीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हामीले बुझायौँ। तर त्यो पनि लागू भएन। नभइसकेपछि क्रमशः हाम्रा सरकारहरू प्रबन्ध गर्ने शिक्षा ऐन जरुरी थियो। शिक्षा ऐन 2028 को अहिले पनि 8 र 9 संशोधन मात्रै छ, त्यो नयाँ ऐन आउन सकेको छैन र हामीसँग भएको सम्झौतालाई क्रियान्वयन गर्नको निम्ति चाहिँ ऐनको अनिवार्यता थियो। त्यो ऐन ल्याउन नसकिसकेपछि धेरै कुराहरू स्थायी हुन, धेरै कुराहरूको प्रबन्ध गर्न सकेन, कतिपय मन्त्रालयले आफैले गर्ने कुरा पनि गर्न सकेन हैन। त्यसैले पछिल्लो कालमा चाहिँ विद्यालय तहमा काम गर्ने कर्मचारी साथीहरू चाहिँ आन्दोलनमा सहभागी हुनुभयो भर्खरै र 1 दिन कि 2 दिनसम्म उहाँले पेन डाउन स्ट्राइक पनि गर्नुभयो र त्यो कुरालाई मैले शिक्षक महासङ्घको वर्तमान नेतृत्वलाई ध्यान आकर्षण गरेँ र उहाँहरूको आन्दोलन म आफू पनि सरिक भएँ र उहाँहरूलाई मैले के कुरा कन्भिन्स गरेँ भने तपाईहरू नेपाल शिक्षक महासङ्घको एउटा एफिलिएट हो, खण्ड आन्दोलन गर्न हुँदैन, महासङ्घ मार्फत जानुहोस् भन्ने कुरा उहाँलाई बुझाएँ। उहाँहरूको आन्दोलनमा मैले सरिक भएर यो कुरा भनेर शिक्षा मन्त्रालयसँग सरकार राखेर अहिले पनि फेरि एउटा वार्ता टोली मार्फत हस्ताक्षर भएको छ। सवाल के हो भने मन्त्रालय यति गैर जिम्मेवार छ कि आन्दोलन हुने बित्तिकै सरकार राख्ने र वार्तामा बोलाउने, वार्तामा बोलाएर
त्यसमा चाहिँ सम्झौता गर्ने, तर सम्झौतालाई क्रियान्वयन नगर्ने कुरा चाहिँ विगतदेखि नै यसको निरन्तरता भइरहेछ। तत्कालीन नेता प्रधानमन्त्री केपी ओलीको पालामा उहाँले पनि झन्डै 3 वर्ष 5 महिना 26 दिन शासन गर्नुभयो, त्यो बेला पनि ऐन आउन सकेन, स्वाभाविक छ होइन। आएन भन्दाखेरि शिक्षा ऐन 2028 को 8 र 9 संशोधन गरेर केही कुराहरू चाहिँ भयो, तर आमूल रूपान्तरण परिवर्तन गर्ने निम्ति हामीसँग भएको सम्झौता अनुसार चाहिँ काम हुन सकेन। र सँगसँगै उहाँले अर्को एउटा कुरा के पनि गर्नुभयो, जो ऐनको अभावले त्यो कार्यान्वयन भएन। एउटा महत्त्वपूर्ण काम गर्ने वर्तमान पाठ्यक्रममा रूपान्तरण गर्नुपर्छ भनेर 2076 सालको भदौ 20 गते प्रारम्भिक यो भन्छ पाठ्यक्रमको प्रारूप सार्वजनिक गर्नुभयो, सार्वजनिक भयो शिक्षा मन्त्रालय मार्फत, तर त्यो पनि अहिलेसम्म लागू हुन सकेको छैन। त्यो पाठ्यक्रमले कतिपय कुरा राम्रै गरेको छ, मुलुकको वर्तमान पाठ्यक्रमलाई चाहिँ बढी व्यवहारिक बनाउने, बढी चाहिँ होइन मतलब टेक्निकल एस्पेक्टबाट अगाडि बढाउने, स्टिम एजुकेसनलाई लाने भन्ने कुरा गरेको छ, तर त्यो गर्न निम्ति फेरि पनि शिक्षा ऐनको जरुरी छ। त्यसैले सरकारहरू, पछिल्लो सरकार पनि भनौँ न, यही सरकार निर्माण भएको पनि आज 1 वर्ष 2 महिना 16 दिन भयो, 1 वर्ष 2 महिना 16 दिनको दिनमा पनि न ऐन ल्याएको छ न केही भएको छ। त्यसैले हाम्रा सरकारहरू सम्झौतामा टुङ्ग्याउने, सम्झौतामा टुङ्ग्याइसके त्यसलाई क्रियान्वयन नगर्ने काम चाहिँ मन्त्रालय र मन्त्रालय मात्रै नभएर आम सरकारकै गरिमापूर्ण हो भन्ने मेरो ठहर छ। यो शिक्षकहरूको यो विभिन्न समस्याहरू आएको छ, सरकारले सम्बोधन गर्दैन, कता कता यो प्रश्न कतिको जायज होला यहाँलाई मैले सोधिहालेँ। यो हुनुमा शिक्षकहरूको पनि दोषी होला नि, किनभने अहिले पछिल्लो समयको यो कक्षा 10 को र 12 को जसरी परीक्षा फल प्रकाशित भयो, यसमा कमजोर देखिए। सामुदायिक विद्यालयको रिजल्ट विगतका दिनहरूमा भन्दा झन् खस्किएको अवस्था देखियो। निजी विद्यालय नहुनु हो भने त सरकारी विद्यालयको नतिजाले मात्र त यहाँ धेरै तल आएको देखिन्छ। यो नतिजाको परिणाम किन सामुदायिक विद्यालयमा के कमी भएर यो रिजल्ट बन्नु खस्कँदै गयो? यो दोषी त शिक्षकहरूमा नि जाला नि त। यस्तो छ, अब विद्यालय तहमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या झन्डै 80 लाख छ। 80 लाख मध्ये 70 लाख विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्, बाँकी 10 लाख भन्दा अलिक बढी होला निजी विद्यालयमा पढ्छन् होइन, अध्ययन गर्छन् विद्यार्थी भाइ बहिनीहरू। सो सामुदायिक विद्यालयको रिजल्ट चाहिँ कमजोर, संस्थागत विद्यालयको रिजल्ट चाहिँ राम्रो छ। रिजल्ट केलाई भन्ने, +2 को रिजल्टलाई रिजल्ट मान्ने अथवा एसई को परीक्षाको रिजल्टलाई रिजल्ट मान्ने, या हाम्रो शिक्षा प्रणालीले तयार गरेका विद्यार्थीहरू, तयार भएका चाहिँ शिक्षार्थीहरू चाहिँ मुलुकको समग्र विकास निर्माणमा कति उपयोगी भाग गरेका छन् भन्ने कुराको एङ्गलबाट हेर्ने, यो यसरी हेर्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। त्यसैले मुलुकको शिक्षा प्रणालीमा आमूल परिवर्तन रूपान्तरण गर्ने कुरामा अहिले शिक्षकहरू, सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूले, पठन पाठन गर्ने शिक्षकहरूले अलिक राम्रो पठन पाठन गरेनन्, त्यसले गर्दा यसो नभएको भन्ने कुराको कुनै तर्क छैन, त्यसमा दम छैन। दम केमा हुन्छ भने अहिलेको शिक्षा प्रणालीमा वर्तमान पाठ्यक्रममा रूपान्तरण गर्ने र त्यसअनुसारको भौतिक सुविधादेखि लिएर शिक्षकहरूको प्रबन्ध गर्ने सिलसिलामा राज्यले ऐन कानुनको प्रबन्ध गर्ने गरी अगाडि जाने र त्यति गर्दा पनि भएन भने अनि शिक्षकहरूलाई दोष दिन मिल्छ। तर अहिले त्यसो होइन। शिक्षा ऐन 2028 भनेको त कति दशकौँ भयो नि त, यति लामो समयसम्म शिक्षा ऐन त्यही पुरानो ल्याउने, पञ्चायतकालीन शिक्षा ऐन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा पनि त्यही शिक्षा ऐन भइरहेको छ भनेपछि त यो बिचमा अब नेसनल इन्टरनेसनल एरियामा त एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल जन नेपालले पनि हस्ताक्षर गरेछ, त्यहाँ हस्ताक्षर प्रतिबद्धता जाहेर गर्ने होइन, तर त्यसअनुसारको शिक्षा प्रणाली लागू नगर्ने काम भनेको चाहिँ वर्तमान सरकारका विगतका सरकारहरूकै गैर जिम्मेवारीपूर्ण हो र जिम्मेवारपूर्ण ढङ्गले प्रबन्ध गर्न नचाहेको भन्ने कुरा। र मलाई अलिकति यसमा के पनि जोड्यो भने कतिपय शिक्षाका अभियन्ताहरू पनि शिक्षालाई कमोडिटीको रूपमा, सर्भिस भन्दा पनि एउटा वस्तुको रूपमा राख्न र शिक्षा चाहिँ यो एउटा गोलमालै बनाएर नै यसलाई एउटा व्यापारिक मोटीबाट लानको निम्ति केही सबैभन्दा निजी विद्यालयमा काम गर्ने शिक्षकहरू, निजी विद्यालय सञ्चालकहरू अधिकांश अत्यन्त निरीह ढङ्गले विद्यालय सञ्चालन गरिनु भएको छ, तर केही शिक्षालाई चाहिँ व्यापारिक मोटीबाट लानेहरू नै सरकारको पहुँचमा पुग्ने होइन, उहाँहरूको कारणबाट पनि शिक्षा ऐन नआएको हो कि भन्ने मेरो चाहिँ अनुमान छ। अनुमान मात्रै होइन, मलाई त्यस्तो लाग्छ। अब अलिकति भनिदिनुहोस्, अब शिक्षक सुध्रिन विद्यालयको यो सरकारी विद्यालयलाई जसरी सरकारले सुधार्छौँ भनेर भनेको छ, त्यसको लागि के गर्नु पर्ला? किनभने अहिले यहाँले भन्नु भइसक्यो अहिलेसम्म पनि हामीले विभिन्न आन्दोलन गर्दाखेरि, दबाब दिँदाखेरि शिक्षा ऐन आउन सकेको छैन। 56,000 भन्दा बढी शिक्षक अहिले पनि आवश्यकता छ भनिरहँदाखेरि किन यस्तो भयो? शिक्षा क्षेत्रमा अस्तव्यस्तै छ अझसम्म।
सुधार आउनु पर्दैन? अहिले हामी 29औं विश्व शिक्षक दिवस 5 अक्टोबरको दिन बनाइँदैछ। त्यसले एउटा नारा कोइन गरेको छ हैन। आज सेप्टेम्बर 30 होला। अक्टोबर 5 विश्व शिक्षक दिवस जो एजुकेसन इन्टरनेसनल, जसको म एसिया पेसिफिकको बोर्ड मेम्बर पनि छु, युनेस्को र एजुकेसन इन्टरनेसनलले हरेक अक्टोबर 5 को दिन विश्व शिक्षक दिवस मनाउँछ। र अहिलेको नारा पनि अत्यन्त कन्टेक्स्चुअल तयार गरेको छ। द ट्रान्सफर्मेसन अफ एजुकेसन बिगिन्स विथ टिचर। शिक्षामा रूपान्तरण चाहिँ शिक्षकबाटै सुरुवात हुन्छ भन्ने कुरा युनेस्को र इआई मिलेर, एजुकेसन इन्टरनेसनल मिलेर तयार गरेको छ। त्यसैले हामी शिक्षकहरू चाहिँ यसको मेजर अपेन्ट हौँ। हामीले शैक्षिक सरकारलाई गुणात्मकता ल्याउने काममा ध्यानपूर्वक अगाडि बढ्नुपर्छ। अहिले त मैले भनेको कुरामा दुईवटा कुरा ध्यान दिए पुग्छ। एउटा, वर्तमान पाठ्यक्रमलाई आमूल परिवर्तन रूपान्तरण गर्ने सिलसिलामा अगाडि बढ्नुपर्छ। त्यो परिवर्तन गर्दाखेरि चाहिँ जनअपेक्षा शिक्षामा के छ त्यसको राम्रो वर्कआउट गरेर र इन्टरनेसनल एरिनामा एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोललाई हैन पनि दिगो विकास लक्ष्यका गोल नम्बर 4 लाई पनि ध्यान दिएर पाठ्यक्रमको तर्जुमा गर्ने। त्यो पाठ्यक्रम अनुसार, त्यो पाठ्यक्रमभित्र स्टिम एजुकेसन भन्छ, अहिले ग्लोबल्ली चलेको स्टिम एजुकेसन भन्छ, त्यो स्टिम एजुकेसन अनुसार त्यहाँ प्रबन्ध गर्ने, त्यसको निम्ति आवश्यक पर्ने शिक्षकहरू प्रबन्ध गर्ने। र अहिले कक्षा कोठाभित्र पढाउने मात्रै होइन, सिकाउने मात्र होइन, विद्यार्थीमा भएको इनहेरेन्ट ट्यालेन्ट बाहिर निकाल्नुको निम्ति सहक्रियाकलापमा त्यति महत्त्व छ। त्यसैले गर्दाखेरि कक्षा कोठाको राम्रो प्रबन्ध नभइरहेको छ। मुलुकमा 29,000 जस्तो सामुदायिक विद्यालय छन् भने विद्यार्थीहरू भएको मल्टी ट्यालेन्टलाई बाहिर ल्याउनको निम्ति अतिरिक्त क्रियाकलाप, सहक्रियाकलाप सञ्चालन गर्नको निम्ति पर्याप्त खेल मैदानदेखि लिएर हैन व्यावहारिक शिक्षा र विद्यार्थीहरू कोही कलाकार होला, कोही खेलाडी होला, कोही के होला, त्यो विभिन्न ट्यालेन्टहरूलाई बाहिर निकाल्नु निम्ति कक्षा कोठाको मात्रै एक्टिभिटीले पुग्दैन। त्यो खालको लगानी गर्नको निम्ति जरुरी छ। यी सबै यति कुरालाई प्रबन्ध गरेर अगाडि गएर शिक्षकलाई बढी मोटिभेसन गर्ने नीति तर्जुमा गर्यो भने मलाई लाग्छ वर्तमान शिक्षा प्रणालीमा केही रूपान्तरण हुन सक्छ। यसको निम्ति पहिलो काम भनेको चाहिँ सरकारले अहिलेको शिक्षालाई रूपान्तरण गर्ने र यो अहिलेको संविधान 7औं संविधानको धारा 31 ले निशुल्क र अनिवार्य शिक्षा जो भनिरहेको छ, वास्तवमा त्यो कार्यान्वयन भइरहेको छैन। त्यो हुने सम्भावना देख्नुहुन्छ? त्यो हुने म सम्भावना न्यून देख्छु। किनभने अझै 53,000 शिक्षकको अभाव छ। 53,000 शिक्षक कहाँबाट परिपूरण गर्ने भन्दाखेरि शिक्षकहरूको परिपूरण गर्नको निम्ति विद्यालयमा आय स्रोत छैन। अनि युवा त्यो ढङ्गले अलिअलि रकम जुटाएर शिक्षक न्यून तलबमा शिक्षकहरू प्रबन्ध गर्ने काम गर्नुपर्छ निजी स्रोतबाट। त्यसले गर्दाखेरि चाहिँ मतलब निःशुल्क शिक्षा भन्ने त उही संविधानको धारामा मात्रै, धारा 31 मा मात्रै छ। त्यसैले यी सबै कुरा सरकारले शिक्षा ऐन 2000 मतलब संविधानको धारा 31 लाई प्रबन्ध गर्ने कुरा, धारा 39 मा विद्यार्थीहरूको हक र अधिकार र शिक्षाको अधिकारको बारेमा जे कुरा ऐनले शिक्षा संविधानले प्रबन्ध गरेछ त्यसलाई अक्षरशः लागू गर्ने काममा वास्तवमा सरकारहरू, राजनीतिक पार्टीहरू सरकारमा पुग्छन्। सरकारमा पुग्ने बित्तिकै संविधानका ती धाराहरू चाहिँ बिर्सिने गर्छन्। त्यसलाई इम्प्लिमेन्टेसन गर्न चाहिँ पर्ने आवश्यक ऐन तर्जुमा गर्ने काम गरिरहेका छन्। यो काममा अब आउने सरकारले ध्यान दियो भने मलाई लाग्छ केही न केही रूपान्तरण, शिक्षामा रूपान्तरण हुने, शिक्षालाई क्वालिटेटिभ ढङ्गले अगाडि बढाउने काम हुनसक्छ। यसको मेजर पात्र टिचर हो। टिचरलाई मोटिभेसन गर्ने तर्फबाट अगाडि बढ्नुपर्छ र शिक्षक पनि हाम्रो जिम्मेमा अभिभावकहरूले विद्यार्थीहरू सुम्पिदिनुभएको छ। उहाँहरूमा भएको ट्यालेन्टहरूलाई, उहाँहरूको क्षमतालाई बाहिर ल्याउनुपर्छ। हामी इमान्दारीपूर्वक कक्षा कोठाभित्र पढाउने होइन, सिकाउने काम गर्नुपर्छ भन्ने थप चेतका साथ कक्षा कोठाभित्र डेलिभरी गर्न सक्नुपर्छ। अहिले त मुलुक सङ्घीयतामा गएको छ, 3 तहको सरकार छ। विशेष गरी स्थानीय तहलाई सम्पूर्ण जिम्मेवारी, धेरैभन्दा धेरै जिम्मेवारी स्थानीय तहलाई दिएको छ। आफ्नै पाठ्यक्रमदेखि लिएर गएर विद्यालय व्यवस्थापन चाहिँ चुन्नेदेखि लिएर गएर शिक्षकहरू छनौटदेखि लिएर सबै जिम्मेवारी स्थानीय तहमा छ। यसले गर्दा पनि शिक्षा क्षेत्रमा परिवर्तन अलिकति कता रोकिएको हो कि यो नियम कानुन जसरी माथि केन्द्रबाट नियम कानुन अलि नफुकाइदिएर स्थानीय तहलाई गाह्रो परे हो कि यहाँले चाहिँ यसलाई कसरी लिनु भएको छ? यस्तो छ, अब अनुसूची 8 र 9 संविधानको अनुसूची 8 मा स्थानीय तहलाई धेरै अधिकारहरू दिएको छ। तर स्थानीय तहलाई दिएको अधिकार, शिक्षाको अधिकारलाई प्रबन्ध गर्न सरकारले सकेकै छैन। स्थानीय सरकारले सकेका छैन। अब सङ्घीय सरकार के भन्छ, यो तिमीले गर है, शिक्षक नियुक्ति गर्ने काम पनि तिमीले गर है भन्छ। हाम्रो मेजर सरकार के भने क्वालिटेटिभ टिचरको रिक्रुटमेन्ट हुनुपर्छ।
त्यो क्वालिटेटिभ टिचर भनेको स्थानीय तहमा तपाईँ मिडियाले पनि कहिलेकाहीँ हेर्नुहुन्छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नियुक्ति गर्नको निम्ति चयन गर्नको निम्ति चाहिँ गोली चलेको पनि सन्दर्भ छ। त्यसैले हामी के भन्छौँ भने शिक्षक सेवा आयोगलाई संवैधानिक अङ्गको रूपमा स्थापित गर्नुपर्छ र आम जसरी लोकसेवा आयोगले चाहिँ कर्मचारीको प्रबन्ध चाहिँ खुल्ला प्रतिस्पर्धा गर्छ त्यस्तै खुल्ला प्रतिस्पर्धाबाट शिक्षकहरूको नियुक्ति प्रतिस्पर्धात्मक तवरको नियुक्ति गर्ने काम गर्नुपर्छ। अहिले के हस्तमज सुरुवात भएको छ तर अस्थायी शिक्षक नियुक्ति गर्ने करारमा शिक्षक नियुक्ति गर्ने कुरा चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्दाखेरि त्यहाँ चाहिँ योग्यतम शिक्षकहरू भन्दा पनि अब त्यहाँ नियुक्ति भएका सबै शिक्षकहरू मतलब अयोग्य छन् म त्यसो चाहिँ भन्दिनँ तर हाइली कम्पिटिसनबाट आउने शिक्षकहरूको प्रबन्ध भएको छन्। त्यसैले शिक्षकको रिक्रुटमेन्ट गर्ने सिलसिलामा वर्तमान शिक्षक सेवा आयोगलाई संवैधानिक अङ्गको रूपमा स्थापित गरेर संवैधानिक हकको रूपमा चाहिँ शिक्षकहरू नियुक्ति गर्ने प्रचलन प्रारम्भ गरेर अगाडि बढ्नुपर्छ। त्यसो भयो भने अहिलेको शिक्षामा केही रूपान्तरण केही परिवर्तन हुनसक्छ र सारमा भन्यो भने अहिलेको पाठ्यक्रमलाई परिवर्तन गर्ने त्यस अनुसारको शिक्षाको व्यवस्थापन गर्ने बजेट विनियोजन गर्ने कम्तीमा राष्ट्रिय बजेटको 20% बजेट त हामी विनियोजन गर्छौँ भनेर उहाँहरूले हस्ताक्षर गर्नुहुन्छ। आफ्नो अहिले अब घोषणापत्रहरू आउला सबैले हाम्रो बजेट हामी त्यहाँ गयौँ भने 20% बजेट चाहिँ शिक्षामा एलोकेसन गर्छौँ भनेर भन्छन्। विगतदेखिको उहाँहरूको घोषणापत्र हेऱ्यो भने त्यस्तो छँदैछ तर सरकारमा फेरि त्यो बिर्सिने चलन छ। त्यसैले सरकार सजगताका साथ अगाडि बढ्नुपर्छ र शिक्षाको अभियन्ताहरूले पनि जोसुकैले सरकार बनाओस् उहाँहरूले गरेको कमिटमेन्ट अनुसार शिक्षालाई प्रायोरिटीमा राख्नुहोस् भन्ने कुरा गर्नको निम्ति शिक्षा मिडियादेखि लिएर यसका अभियन्ताहरूको चासो सरकारलाई प्रेसराइजेसन गर्नमा पर्न जरुरी छ। बाबुराम सर कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। जाँदै अब तपाईँ त मैले अहिले पृष्ठभूमि भने त्यो विषयमा कुराकानी भयो शिक्षकबाट राजनीतिमा आउनु भएको छ। अहिले पछिल्लो समयको यो गठबन्धन सँगसँगै मङ्सिर 4 को चुनावलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ कसरी हेरिरहनु भएको छ? स्वाभाविक छ नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दोस्रो आम चुनाव हुँदैछ मङ्सिर 4 गते नोभेम्बर 20 तारिकको दिन। नोभेम्बर 20 आज तपाईँले जुन छलफल गराउनुहुन्छ नोभेम्बर 20 तारिक भनेको चाहिँ अन्तर्राष्ट्रिय बाल दिवसको दिन पनि हो होइन। त्यस दिन इलेक्सन हुँदैछ र यो इलेक्सनमा मुलुकका राजनीतिक पार्टीहरू दुईटा पोलमा पोलराइज भएको छ। एउटा पोल गठबन्धनले त्यसको नेतृत्व गरिरहेछ भने अर्को पोल चाहिँ नेकपा एमाले नेतृत्व गरिरहेछ उसँग गठबन्धन छैन ऊ एक्लै अगाडि बढिरहेको छ। त्यसैले यो पोलराइजेसन को अब इलेक्सन होइन अगाडि बढिरहेको छ र मलाई के लाग्छ भने स्थानीय गएको वैशाख 30 गतिको इलेक्सनलाई हामीले माइनटली हेऱ्यौँ भने पनि नेकपा एमाले एक्लै लडेर पनि तत्कालीन गठबन्धन र महागठबन्धनको विरुद्धमा पनि उसले आफ्नो स्ट्यान्ड राम्रोसँग ल्याएको छ। त्यसैले मलाई लाग्छ यो इलेक्सनमा पनि नेकपा एमाले जुन पोलको त्यो पोलभित्र दुईटा कुरा छन्। एउटा स्थायित्वको निम्ति नेकपा एमाले राजनीतिक स्थायित्वको निम्ति अगाडि बढ्ने र उसले विगतमा गरेको 3टा सरकारको कुरालाई उसले अगाडि बढाइरहेको छ। मनमोहन अधिकारीको पालामा 2051 सालमा भएको 9 महिना 10 दिनको कार्यकालमा गरेको कुरा, दोस्रोचोटि केपी ओलीले 9 महिना 26 दिनको कार्यकालमा गरेको कुरा जुन बेला मुलुक नाकाबन्दी चरम नाकाबन्दी थियो त्यो नाकाबन्दी डिफ्युज पारेको कुरा, तेस्रो कार्यकालमा 3 वर्ष 5 महिना 26 दिन गर्नुभयो। त्यो कार्यकालमा उहाँले विशेष गरी चुच्चे नक्सा जो राष्ट्रियतासँग सरकार राख्ने कुरा हुन्छ र कोभिडको बेलामा परेको त्यो चाहिँ महामारीको बेलामा गरेको प्रबन्धन लगायत विकास निर्माणका कुराहरू यी 3टा कुराहरूको सवाललाई हामीले आफ्नो मतदाता समक्ष पुर्यायौँ भने मलाई लाग्छ नेकपा एमाले अबको इलेक्सनमा पनि बहुमत ल्याउने सम्भावना चाहिँ दर्बिलो छ भन्ने मैले अनुमान गरेको छु। मलाई त्यस्तो लागेको छ र मुलुकभरिको आँकडा हेर्दा त्यस्तै देखिन्छ। तपाईँको तयारी चाहिँ के छ त त्यसो भए अलिकति? यो दलीय प्रणालीबाट उम्मेदवारको चयन हुन्छ यद्यपि स्वतन्त्र उम्मेदवार पनि छन्। म नेकपा एमालेको एउटा केन्द्रीय कमिटीको सदस्य भएको हुनाले पार्टीले म ललितपुर क्षेत्र नम्बर 3 मा मेरो नाम पनि गएको छ। पार्टीले मलाई विश्वास गरेर अहिले यसको आवश्यकता छ भन्ने कुरा मलाई दियो भने मलाई लाग्छ मैले त्यो पार्टीको सहयोगबाट त्यसको तयारीका साथ म जुटेको छु। यदि मैले पाइनँ भने पनि जो पार्टीले अगाडि बढाउँछ त्यसलाई जिताउने काममा त म इमान्दारीपूर्वक लाग्ने नै छु। हस्, यो महान चाड विजयादशमीको यहाँलाई धेरै धेरै शुभकामना, सँगसँगै यहाँको भनाइ। धन्यवाद। नेपालीहरूको महान पर्व बडा दसैँ, नेपाल सम्बन्ध 1143, उज्यालोको पर्व तिहार, छठ लगायतका पर्वहरूमा सम्पूर्ण दर्शक वृन्दहरूमा मेरा भोटर मेरा अनुयायीहरूमा पनि यहाँ सुख शान्ति समृद्धि र अब मङ्सिर 4 गतेको इलेक्सनमा
उत्साहका साथ सहभागी हुनको निम्ति आग्रह गर्छु। धन्यवाद, नमस्कार, अभिवादन। धेरै धेरै धन्यवाद। नमस्कार दर्शकबिन, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यति बेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।